अवस्था बाइक में अवस्था चाक दुखेर यस्तो भएको थियो। गर्लफ्रेन्डसँग बोल्दिनी के हो कुरो दाइ के हो धारनी आउनु ले पछाडि चाहिँ एउटा बिहेको गाडी रहेछ है। हामी त्यो बिहेको गाडीलाई ओभरटेक गर्दै जान्छौँ हैन। कम्ती कहाँ कम हेर न हजुर। हेलो गाइज, वेलकम बैक टू द चैनल एंड वेलकम बैक टू माई न्यू ब्लग। आई होप हजुर सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म हेमदाईसँग अब हेटौडा हुँदै पोखरा जान पोखराको यात्रा गर्न लागिरहेको छौँ। अहिले चाहिँ म घरमा छु। अब हामी यहाँबाट हिँड्न लागेको हाम्रो दाइ पछाडि रेडी भएर बसिसक्नुभयो। यहाँबाट हेटौडासम्म चाहिँ हामी यो बाइकमा जान्छौँ, त्यसपछि अर्को बाइकमा जान्छौँ। अब चाहिँ हामी यहाँबाट हिँडेको ले चाहिँ हामी भर्खर यहाँ बागमती पुल कटेर अहिले ठ्याक्क यहाँ एकछिन विश्राम गर्न लागिरहेको छ। दाइ यो ठाउँको नाम कुन रे? पाँच पाण्डव। कुन जिल्लामा हो यो भनिदिनु त? मकनपुर जिल्ला। ए तपाईँको पत्ता यहाँ माथि भन्नु होइन। हामी चाहिँ अब यहाँबाट अब एकछिन बस्छौँ केही समय, 5-10 मिनट। हाम्रो बाइक यता छ, बाइकलाई रेस्ट हान्न दिनु पऱ्यो नि होइन। के हो दाइ गर्लफ्रेन्डसँग बोल्नु भयो क्या? बे होइन बोल्नुपर्छ हाम्रो छैन ल। गर्लफ्रेन्डसँग बोलिदिनी के हो कुरो दाइ के हो धारनी आउनु ले। धारनी आउनु पर्दैन। गाइज अहिले चाहिँ हामी यहाँ जोर्नी खोला पुल, म चाहिँ अहिले यहाँ जोर्नी खोला पुल लिएर आइसकेँ है। अब हामी चाहिँ यता पछाडिबाट आएको उताबाट अब यता जानु लाग्यो। अब केही समयपछि हामी अब हेटौडा पुग्छौँ है। ल हाम्रो बाइक चाहिँ उहाँ छ, हाम्रो हेमदाईले ल्याउनुहुन्छ। अब यहाँबाट सायद हेमदाईले चालि चलाउनुहुन्छ होला। अब अनि म चाहिँ पछाडि बस्छु। अवस्था बाइकमा अवस्था चाक दुखेर यस्तो भएको थियो। हाम्रो दाई चाहिँ आइसक्नु भयो। सर र ऊ बाइकमा सर र है कोही चलाउने। अब हाम्रो राइडर हेमसँग हिँड्छौँ हामी है। अब राइडर सिटको टर्न सक्यो। मलाई त एयरजेट चलाउन दिनुपर्छ नि। ल गाइज अब हिँड्नु निस्केको हामी यहाँबाट। गाइज धेरै बेरको सङ्घर्षपछि हामीले यो बाइक भेट्यौँ बल्ल बल्ल है। हामी चाहिँ अहिले यहाँ हेटौडा उद्योग वाणिज्य ब्याङ्क ए उद्योग वाणिज्य ब्याङ्क होइन हेटौडा औद्योगिक क्षेत्रभित्र छौँ। अब केही समयपछि हामी पोखरामा को लागि निस्किन्छौँ। हो यो बाइकमा हाम्रो राइडर दाजुको साथमा है। यो बाइक चाहिँ थन्काइदिनुपर्छ अब सेफ ठाउँमा। लगाइस अब हामी यहाँबाट निस्केको है गाइज। अब चाहिँ हामी यहाँ हेटौडाबाट हिँड्न लागिसक्यौँ पोखरा है। हाम्रो पछाडि चाहिँ एउटा बिहेको गाडी रहेछ है। हामी त्यो बिहेको गाडीलाई ओभरटेक गर्दै जान्छौँ होइन। कम्ती कहाँ छ कम हेर न हजुर। ए पेट्रोल पम्प ए तलतिर छ। गाइज अहिले चाहिँ हामी भर्खर घर आइपुगेको है। राति 10 बजिसक्यो है। थकाइ लास्ट हामी लागिसक्यो है। हाम्रो बाइक राइड हानेर अति जिउ देखेर हाम्रो भ्लग चाहिँ अब आज यतैतिर एन्ड हुन्छ। यहाँसम्म हेर्नु भएको सबैजना धेरै धेरै धन्यवाद भन्दै हाम्रो भिडियोलाई त्यसै समाप्त गर्छौँ। बाइ गाइज, अब फेरि नेक्स्ट भिडियो भेटौँला।